नमस्कार आदरणीय दर्शक वृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि भनेर संसदमा फिर्ता पठाइदिएको नागरिकता सम्बन्धी विधेयक संसदका दुईवटै सदनले जस्ताको तस्तै फेरि पास गरेर प्रमाणीकरणका लागि भनेर राष्ट्रपतिकोमा पठाइदिएको अवस्था छ अब राष्ट्रपति विद्यादेवी भण्डारीले के गर्नु होला भन्ने आम चासो सर्वत्र छ सत्तारूढ दलका नेताहरूले भनिरहेका छन् कि राष्ट्रपति विद्यादेवी भण्डारीले अब विलम्ब नगरीकन यो विधेयक प्रमाणीकरण गर्नुपर्छ तर सँगसँगै सत्तारूढ दलभित्रै केही यस्ता नेताहरू छन् जसले राष्ट्रपति विद्यादेवी भण्डारीलाई त्यो विधेयक प्रमाणीकरण नगर्नका लागि भनेर दबाब दिइरहेका छन् राष्ट्रपति विद्यादेवी भण्डारीले दिनौ दिनौजसो विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग यो विषयलाई लिएर भेटघाट गरिरहनु भएको छ वास्तवमा अब होला चाहिँ के र हुनुपर्छ के हामी आजको यो कार्यक्रममा यही विषयको से सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग हुनुहुन्छ सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य साध्यबहादुर भण्डारी उहाँलाई म स्वागत गर्छु स्वागत धन्यवाद आराम हुनुहुन्छ आराम अब तपाईँको पार्टी सहित सत्तारूढ दलका प्रमुख नेताहरूले राष्ट्रपति विद्यादेवी भण्डारीलाई यो विधेयक विलम्ब नगरीकन प्रमाणीकरण गर्नका लागि भनेर रा भनिराख्नु भएको छ तपाईँ चाहिँ त्यसो होइन यो विधेयक प्रमाणीकरण नगर्नुहोस् भनेर रा भनिराख्नु भएको छ होइन आफ्नै दलभित्रको तपाईँ प्रतिपक्षीका रूपमा उभिरहँदा कस्तो अनुभूति भइरहेछ पहिलो कुरो त के स्पष्ट हुनुपर्छ भने केही मान्छेले दलीय अनुशासनभन्दा देश सानो सम्झेका छन् जस्तो अहिले माओवादीमा देखा पऱ्यो त्यो नारायण गाजी श्रेष्ठ यसबारेमा बोल्नुहुन्न लीलामणि पौडेल पोखरेल बोल्नुहुन्न यसबारेमा देवगुरुङ बोलिराख्नु भएको थियो उहाँले मुख मुखचुप्पी साथ्यो होइन तर जाने पार्टी भने त्यो फेरबदल भइरहन्छ पार्टीभित्रको अनुशासन भनेको त्यो न्यून अनुशासन हो हामीले सामान्यतया त्यसलाई त्यो मेन्टेन गर्नुपर्छ तर देश भने सबैभन्दा ठुलो हो देशको अनुशासन सबैभन्दा ठुलो हो पार्टी त उनाचालिसवटा पार्टी त कम्युनिस्ट पार्टी मात्रै रहेछन् यहाँ तपाईँ कसको अनुशासन मान्नुहुन्छ बुझ्नुभयो भने के <laughs> त्यस कारण चाहिँ नि कम्युनिस्ट पार्टी मात्रै उनन्चासवटा रहे उन्साठी के अरे उना उन्चालिसवटा रहेछन् भनेपछि देश ठुलो हो नि हामीहरूको लागि जब देशमाथि क्षति पुग्ने राष्ट्रघात हुने सम्भावना बढ्छ त्यतिखेर आफ्नै पार्टीको विरुद्ध पनि उभिन सक्नुपर्छ हामी किनभने देश गइसकेपछि देश गइसकेपछि मुलुक गइसकेपछि देश, देश, देश फिर्ता हुँदैन दे पार्टी त हामी धेरै बनाउन सक्छौँ फेरि भोलि चाहिँ नि हामी पार्टी त फेरि अर्को निर्माण गर्नु तपाईँको पार्टी जो सरकारमा रहेको पार्टी हो नेकपा एकीकृत समाजवादी जसको नेतृत्व माधव कुमार नेपालले गरिरहनु भएको छ र त्यो पार्टी भनौँ न तपाईँ रहेको पार्टीले पनि भनिरहेको छ यो नागरिकता विधेयक चाहिँ प्रमाणीकरण छिटो गर्नु गर्नुपऱ्यो भनेर है गर्नु हुँदैन भन्नु छ होइन गर्नु पऱ्यो कनालले तपाईँ कुनै पनि हालतमा यसलाई प्रमाणित गर्नु हुँदैन भन्नुभएको छ मेरै पार्टीभित्रका चाहिँ तपाईँको युवराज सङ्ग्रौलाहरूले कुनै पनि हालतमा यो प्रमाणीकरण गर्नुहुन्न भनेर भन्नुभएको छ त्यो मतलाई हेर्नु पऱ्यो तपाईँको अमुक मान्छेले के भन्यो भन्ने कुराको अर्थ भएन बुझ्नु भने के तर हाम्रो पार्टीभिले हाम्रो पार्टीले यो बारेमा कुनै निर्णय गरेको छैन कसैले सहमति जनाएको छ भनेदेखि त्यो पार्टीको निर्णय बेगर कसैले गएर सहमति जनाएको होला तर हाम्रो पार्टीभित्र यसलाई एजेन्डा बनाउन धेरै प्रयत्न भयो तर एजेन्डा बनाएर यो बारे बहस छलफल भएको छैन त्यो बहस छलफल हुँदाखेरि के हुन्छ भन्ने कुरा त्यतिखेर निर्गोल गर्ने कुरा हो अहिले चाहिँ देश जोगाउने कुरा हो त्यस कारण जाने तपाईँको त कसले के भन्यो भन्ने कुरामा हामी धेरै नजाउँ होइन यसका राष्ट्रघातका पाँचवटा छवटा आयामहरू छन् जुन मूलत यो विधेयक भने विदेशीहरूलाई नागरिकता दिने हो त्यस अर्थमा विदेशीहरू जुन देशले भित्र्याउँछ त्यसको सार्भमिकता खतरामा पर्ने त छँदैछ तर यो चाहिँ विदेशीहरू त हामीले धेरै भित्रियाँ अब धेरै भित्राउँदाखेरि अब यसले चाहिँ अन्तिम अवस्थामा लिएर जान्छ त्यस कारण हामीले के भनिरहेछौँ भने यसले मुलुकलाई सिक्किमीकरण गर्छ यसले मुलुकलाई फिजीकरण गर्छ र यसले नेपालको सार्वभौमिक अस्तित्व सिद्धिन्छ सिद्ध्याउँछ होइन त्यस अर्थमा यो विधेयक राष्ट्रघाती छ पहिला कुरा त राष्ट्रघाती नै छ भनियो दोस्रो कुरा यसलाई प्रमाणीकरण गर्नको लागि जुन राष्ट्रपति कार्यालयमा गएको छ त्यो असंवैधानिक छ अहिले संविधान संविधानको बर्खिलापमा छ कसरी संविधान विपरीत छ चा? त्यस कारण चाहिँ राष्ट्रपति महोदयलाई हामीले हिजो पनि एउटा टिम गएर कुरा गरेको छ यो अलिकति आज पनि केही साथीहरू गइरहेका छन् होइन त्यस कारण यो संवैधानिक दायराबाट आएको कुरा होइन यो मैले मैले यसलाई रोकेँ जस्तो संसदका दुईवटै सदनले फेरि त्यो पारित गरेर राष्ट्रपतिकोमा पठाएको अवस्था छ दुईवटा सदनले पारित गरा था त्यो संविधान अनुभव हुँदैन मैले मा, मा, त्यो भनिनँ जस्तो त्यो अवस्था छ कि दुईवटै सदनले पारित गरेर फेरि प्रमाणीकरणका लागि पठाएको अवस्था छ यो जस्तो के कारणले चाहिँ असंवैधानिक यो के कारणले असंवैधानिक छ भने तपाईँको जाने यो राष्ट्रपति कार्यालयमा पठाएको सन्देश हो दुइटै सदनले पारित गरेर त्यो यसमा पाँचवटा कुरा चाहिँ तपाईँको जाने नेपालको पहिला चाहिँ यो नागरिकताको कुरा अलिकति हामीले गर्दा राम्रो होला होइन भन्ने मलाई लाग्छ कि तपाईँको जाने नेपालमा अहिले नागरिकताका ठ्याक् ठिकै चाहिँ तपाईँको सच्याउन पर्ने ठाउँ कहाँ कहाँ हो भन्नुहुन्छ भने तपाईँको एउटा त सैँतिस सालको मतदाता नावली जो बिसौँ लाख भारतीयहरूलाई मतदाता बनाएर भित्रियाएर पञ्चायत व्यवस्थालाई जिताउनको लागि पञ्चायती कालले खास गरेर सूर्यबहादुर थापाले अघुत सम्पत्ति र कुनै देशको त कुनै एउटा ठुलो जङ्गल होइन मैले त्यही असंवैधानिक भन्नालाई यो पृष्ठभूमि राखिरहेको छु होइन र अकृत सम्पत्ति पनि उनले आर्जन गरे पाँच लाख अठासी हजार विदेशीहरूसहित मिसाएर नेपालको पनि होला त्यसमा पाँच लाख अठासी हजार नागरिकता उनले अडतिस सालसम्ममा दिइसकेको हामी देख्छौँ <laughs> बुझ्नुभयो भने कि त जनमत सङ्ग्रहमा चाहिँ तपाईँको बिसौँ लाख भारतीयहरूलाई मतदाता सूचीमा नाम राखेको देख्छौँ र त्यो मतदाता सूचीलाई शालीनतापूर्वक तत्कालीन अवस्थामा राजा वीरेन्द्रले अध्यादेश जारी गरेर त्यसलाई खारेज गर्नुभयो <laughs> बुझ्नु भने के तर त्यही मतदाता सूचीलाई फेरि चिहानबाट उचालेर ल्याएर गिरिजाप्रसाद कोइरालाले उन्चास सालदेखि एकाउन्न सालसम्म त्यतिखेरको नियमावली कानुनलाई समेत परिवर्तन गर्ने गरेर उनले चाहिँ नि त्यो मतदाता नावलीको आधारमा फेरि बिसौँ लाखलाई नागरिकता दियो बुझ्नु भने के त्यसपछि चाहिँ नि फेरि जितेन्द्र नारायण देवको एउटा आयोग बन्यो तपाईँले सम्झनु होला के नागरिकता सम्बन्धी आयोग बन्नु हुँदैन थियो धनपति आयोग जुन बन्यो नेपाललाई राष्ट्रघात गर्ने एउटा बेस धनपति आयोग हो र सिङ्गै एमालेलाई राष्ट्रघाती बनाउने पनि त्यही हो बुझ्नु भने के त्यसका उपज अहिले जाने एमालेबाट उत्पत्ति भएका केही मान्छेहरू राष्ट्रघाती हुनुमा त्यो पनि एउटा उपज हो भन्ने मलाई लाग्छ त्यसको जाने पिँढमा गएर हेर्ने हो भने अब चाहिँ तपाईँको चाहिँ दुई हजार चौन चौन चौन्न सालमा फेरि लोकेन्द्रबहादुर चौनको पालामा चौन्न हजार चौतिस हजार नब्बे नागरिकता पाँच दिनभित्रमा जितेन्द्र नारायण देवले दे दे दियो र त्यो पनि पन्चानब्बे प्रतिशत भारतीयहरूले लिएको कुरा ठहर गरिसकेपछि त्यसलाई पनि खारेज गरेँ मैले दुईवटा खारेज गरेको कुरा गरेँ उन्चास साल तिनवटा खारेज गरेँ एउटा मतदाता नावली राजा वीरेन्द्रले खारेज गरे त्यो मतदाता नावलीको आधारमा दिएको तपाईँको जाने नागरिकता चाहिँ तपाईँको सर्वोच्च अदालतले जाने गिरिजाले दिएको नागरिकता सर्वोच्च अदालतले खारेज गर्यो बुझ्नुभयो भने के र चौन्न सालमा दिएको नागरिकता अत्याधिक धेरै भारतीयहरूले लिएको ठहर भइसकेपछि त्यो पनि खारेज भयो यो दुईवटा नागरिकता खारेज भयो तर दुई वर्ष अगाडि फेरि हामीले यो बाबुआमाको नागरिकता चाहिँ खारेज भएको छ तर सरकारले सच्याएको छैन सरकारले खारेज गरेका छैन प्रधानमन्त्री कार्यालयले खारेज गरेका छैन गृह मन्त्रालयले खारेज गरेका छैन त्यो कुरा जाने देखिसकेपछि हामीले फेरि मुद्दा दियौँ उसका सन्तानले पो नागरिकता लिइरहेका छैन ना। अहिले बाबुआमाको नागरिकता खारेज भएको छ उसका सन्तानले वंशजको नागरिकता लिइरहेका रहेछन् त्यो कुरा देखिसकेपछि फेरि दुई वर्ष अगाडि चोलेन्द्र शमशेरको अहिलेको चोलेन्द्र शमशेरको चाहिँ इजलासले नै त्यो उसका सन्तानले पाएको नागरिकता पनि खारेज गर्यो तर सरकारले अहिलेसम्म खारेज गरेको छैन mm -hmm. पहिला यो खारेज गरेको फेज यो सबै नकली ना नागरिकता हो अदालतले खारेज गरेपछि र प्रचलन त्यो प्रचलनमा भएपछि त्यो नक्कली नागरिकता भयो mm -hmm. एउटा प्रोसेस त्यो तपाईँलाई प्रष्ट हुनुपर्ने दोस्रो के हो भन्नुहुन्छ भने दोस्रो चाहिँ त्रिसठी सालमा फेरि के गर्यो भने त्यही खारेज भएको मतदाता नावलीको आधार फेरि जन्मको आधारमा नआएको एउटा जन्मको आधारमा नागरिकता दियो सर्वोच्च अदालतले खारेज गरेको छ वीरेन्द्रको आदेशबाट नि खारेज भएको छ खारेज भएको मतदाता नावलीलाई फेरि उतार गरेर त्रिसठी सालमा जन्मको आधारमा त्यही मतदाता नावलीको आधारमा नागरिकता दियो हामीले उठाएको मुद्दा <coughs> <coughs> दोस्रो के गर्यो भने तपाईँको जाने धेरै प्रमाणहरू त अरू प्रमाणलाई हेरिएन तिनजनाले सिफारिस गरे नागरिकता पाउने भयो कारणले गर्दा हो अब अब होइन अब यो पनि के हो त भन्दाखेरि नक्कली नागरिकता हो बुझ्नु होइन कि त्यो अब त्योदेखि त्यो बाहेक अर्को नक्कली नागरिकता छ प्रकारका छन् नेपालमा एउटा तपाईँको जाने नेपाल भारत सीमा क्षेत्रमा रहेका चार करोड जनसङ्ख्या जो उता घरबार छैन नेपाली चेलीसँग वैवाहिक सम्बन्ध गरेर होइन ससुरालीमा आएर बस्ने ससुरालाई बाबामा देखाएर कृत्यनायरता लिने एउटा चलन थियो दोस्रो कृति नायता के हो भन्दाखेरि दुई हजार त्रिसठी सालभन्दा पहिला श्रीपाँचको सरकार थियो नेपालमा श्रीपाँचको सरकारको लोगो छाप झन्डा निशान छाप को चाहिँ त्यो कार्ड त्यो कार्ड पोलिएन जलाइएन गृह मन्त्रालयले त्यो कार्डको आधारमा त्यहाँका कर्मचारी वा अरू चाहिँ तपाईँको जाने माफियाहरू मिलेर चाहिँ अहिले बेच्ने नागरिकता अहिले तपाईँ जाने गोरखपुरमा जानुभयो भने दुई हजार रुपियाँमा नायरता पाउनुहुन्छ नेपाली नागरिकता त्यो त्रिसठी सालभन्दा पहिलाको मितिमा तत्कालीन सिडियोको जाने छाप सिग्नेचर गरेर पाउनुहुन्छ त्यो सिडियो माटोमा मिलिसक्यो मरिसक्यो त्यो मरे पनि तपाईँ पाउनुहुन्छ त्यो नायरता यो दोस्रो प्रकारको कृति नायरता भयो <coughs> <coughs> तेस्रो प्रकारको जाली नागरिकता तिनजनाको सिफारिसमा त्यो तिनजनाले एउटालाई सिफारिस पर्थ्यो त्यसले त लाहौँलाई सिफारिस गरे त्यो कृतिय नायकता छ अर्को मतदाता नावलीको आधारमा बनेको कृति नायक अर्को सर्वोच्च अदालतले खारेज गरेको र अर्को जनमत सङ्ग्रहमा नाम भएको यो सबै कृति नायकता अहिले समाजमा चलिरहेको छ यो एकातिर सर्वोच्च अदालतले खारेज गरेको छ नायरता त्यसलाई सरकारले सच्याएको छैन अर्कोतिर कृति नायकताको यति धेरै चाहिँ ढेर छ नेपालमा त्यसलाई चाहिँ नि सरकारले खारेज गरेको छैन र अब यो अवस्थामा यो चाहिँ पाँचवटा चिज चाहिँ यसमा राष्ट्रघाती पक्षहरू छन् यो पछि कुरा गरौँला तर अहिले तपाईँले सोधेको प्रश्न राष्ट्रपतिले के गर्नुपर्छ भनेर अब यो सबै विषयवस्तु राखेर हामीले राष्ट्रपति महोदयलाई साउनको पन्ध्र गते गएर भेट्यौँ हाम्रा विज्ञ विशेषज्ञका टोलीहरू थिए हामीले जाने अनुरोध पत्र लिएर गयौँ यो सबै विषय हामीले त्यहाँ राखेका थियौँ त्यसो गरिसकेपछि राष्ट्रपति महोदयबाट एउटा गरिमामय ढङ्गले चाहिँ तपाईँको जाने त्यो पुनर्विचारको लागि एउटा सदनलाई होइन पहिला सन्देश पुनर्विचारको सन्देश प्रवाह गरेर पुनर्विचारको लागि बुँदाहरू उल्लेख गरेर पन्ध्रवटा बुँदामा चाहिँ उहाँले पठाउनुभयो अब राष्ट्रपतिको त त्यो त आदेश हो नि राष्ट्रपतिको आदेश भनेको त्यो विधेयक भन्छ त्यो अर्को एउटा कानुन हो राष्ट्रपतिले सही गरिसकेपछि त्यो कानुन बन्छ भनेदेखि राष्ट्रपतिले सही गरेर पठाएको त्यो हो तपाईँको सन्देश पनि त्यो कानुन सरहको हो त्यस कारण संसदले के गर्नु पर्थ्यो भन्दाखेरि राष्ट्रपतिले पठाएको त्यो सन्देशलाई तपाईँको जाने सरकारले त्यसलाई पहिला ओन गर्नु पऱ्यो बुझ्नुभयो भने कि त्यसलाई चाहिँ तपाईँको आफ्नो नियन्त्रणमा लिनु पऱ्यो राष्ट्रपतिको आदेशलाई सिरोपर गर्नु पऱ्यो र अनि सरकारको तर्फबाट त्यसलाई विधेयक बनाएर पुनः जाने तपाईँको यो बारे पुनर्विचार होस् होइन यो पुनर्विचारको लागि राष्ट्रपतिबाट आएका यी बुँदाहरू हुन् यो प्रत्येक बुँदामा छलफल गरेर तपाईँले आफ्नो राय सल्लाह चाहिँ पेस गर्नुपऱ्यो भनेर सरकारले संसदमा पेस गर्ने हो प्रतिनिधि सभामा पेस गर्ने हो त्यसरी सरकारले पेस गरेन सरकार असंवैधानिक काम गर्यो प्रतिनिधि सभाले गर्नु पर्थ्यो किन त भन्दाखेरि उत्पत्ति भएको ठाउँमा हो नि पठाएको प्रतिनिधि सभाले राष्ट्रपतिको सन्देशलाई तपाईँको टेबुल गरेर त्यो बारे बुदागत छलफल चाहिँ गरेर अनि त्यसको टिप्पणीसहित प्रतिवेदन चाहिँ राष्ट्रपति कार्यालयमा पठाउनु पर्थ्यो होइन यो पठाएको छैन त्यस कारण चाहिँ तपाईँको अहिले जुन प्रतिनिधि सभामा पहिलाको विधेयक जस्तोको हो तस्तै उनीहरूले पास गरेर पठाए त्यो अङ्ग पुगेको छैन अङ्ग नपुगे हुनाले त्यो असंवैधानिक भयो संविधान अनुकूल भयो नीति सभा र राष्ट्रिय सभाले त्यो जस्ताको तस्तै पारित गर्नुका पछाडि तपाईँ के देख्नुहुन्छ विदेशीहरूको खेले ले। ले खेले विदेशीहरूले खेलेन यी त विदेशीहरूका होल्टाइमरहरू हुन् संसदमा रहेकाहरू संसदमा रहेका जुन चाहिँ राष्ट्रघाती काम गरिरहेका छन् होइन यिनीहरू चाहिँ विदेशीहरूका प्यादाहरू हुन् अहिले विदेशीहरूको प्यादा भएको कारणले गर्दाखेरि एकातिर असंवैधानिक काम कहाँ भयो भने चारा दलका नेताहरू त्यसमा चित्रबहाद केसी छैनन् है चारा दलका मासी मानिसहरू भएर तपाईँको जाने देशको प्रधानमन्त्री र रा, राष्ट्रिय सभा प्रतिनिधि सभालाई आदेश दिने काम जो संवैधानिक छैन संविधानले नचिनेका मान्छेहरू नि उनीहरू उनीहरूको के हो जो पार्टीका हो त्यो जोसो भए पनि त्यो त असंवैधानिक हो नि संविधानले नचिनेका मान्छेहरूको आदेश परिपालना जुन प्रधानमन्त्रीले गर्नुभयो प्रधानमन्त्री स्वयं चाहिँ अब यसको जाने दोषको भागीदार हुनुहुन्छ mm -hmm. दोस्रो जाने तपाईँको प्रतिनिधि सभाले जुन गर्यो त्यो प्रतिनिधि सभाको सभामुख चाहिँ भागीदार हुनुहुन्छ र तेस्रो राष्ट्रिय सभाले प्रतिनिधि सभाले ल्याएको कुरालाई मैले त पुनर्विचार गर्नुपर्छ नि किन त भन्दा संविधानमा लेखिएको छ एक सय तिन नम्बरको एक सय तेह्र नम्बरको धारा चारमा यदि राष्ट्रपतिले सन्देशसहित त्यो पठाएको छ भने दुवै सदनले आफ्नो एजेन्डा बनाएर त्यसमा छलफल चल चलाएर त्यसमध्ये प्रति जाने तपाईँको मत के छ त्यसको होइन अल्पमत र बहुमत भए मतदान गर्नुपऱ्यो प्रत्येक बुँदामा यो बुँदामा यति मत आयो यो बुँदामा यति मत आयो भनेर जाने अनि त्यसको प्रतिवेदन तयारी गरेर राष्ट्रपति कार्यालयमा पठाउनु पऱ्यो राष्ट्रपतिको आदेश भनेको त्यो आदेश हो त्यो बारे चाहिँ नि तपाईँको संसदले छल नगर छलफल नगर्नु प्रतिनिधि सभाले छलफल नगर्नु राष्ट्रिय सभाले छलफल नगर्नु र त्यो आदेशलाई चाहिँ तपाईँको संसदमा पेस नगर्नु तपाईँको जाने प्रधानमन्त्रीका प्रधानमन्त्रीको असंवैधानिक कदम भएको हुनाले राष्ट्रपति यो यसलाई तपाईँको जाने प्रमाणीकरण गर्न चाहिँ उहाँले हुँदैन पहिलो कुरा त्यो प्रमाणिक असंवैधानिक कदमलाई फेरि चाहिँ नि तपाईँको स्वीकार गरेको अर्थ हुन्छ देश त असंवैधानिक ढङ्गले जाने भयो नि एकातिर असंवैधानिक शक्तिहरू बसेर बसेर तपाईँको जाने असंवैधानिक मानिसहरू बसेर आदेश दिने प्रधानमन्त्रीले त्यसलाई सिरोपर गर्ने अनि त्यहाँबाट जाने तपाईँको चाहिँ संविधानले नचिनेको हो नि त चार चारवटा दलका शीर्ष नेताहरू गठबन्धनका नेताहरू त संविधानले चिन्दैन hmm. कानुनको दायरामा छैनन् उनीहरू त उनीहरू को हुन् होइन उनीहरू तपाईँ हामी सबैले सोध्नु पऱ्यो उनीहरू को हुन् संविधानभन्दा माथि को छ को हो त्यो बुझ्नुभयो भने के जसले चाहिँ तपाईँको राष्ट्रपति कार्यालयबाट आएको सन्देशलाई तपाईँको इग्नोर गर्नु फाल्दिनु यसलाई कुल्चिनु तपाईँको चाहिँ भत्काइदिनु भनेर आदेश दिने ती भुस्तिगिरीहरू को हुन् तपाईँको उनीहरू संविधानले चिन्छ तिनीहरूलाई कानुनले चिन्छ तिनीहरूलाई चिन्दैन त्यस कारण त्यो आदेश नै पहिला असंवैधानिक थियो प्रधानमन्त्रीले त्यसलाई सिरोपर गर्नु प्रतिनिधि सभाले त्यसलाई सिरोपर गर्नु राष्ट्रिय सभाले त्यसलाई सिरोपर गर्नु अनि त्यो राष्ट्रघाती कदमलाई स्वीकार गर्नु यो चाहिँ गम्भीर खालको संवैधानिक तपाईँको चाहिँ संविधानको खिलाफमा उठेको र राष्ट्रपति कार्यालयको बेजेती गर्ने मान मर्जन गर्ने राष्ट्रपति कार्यालयबाट पठाइएका चिठीहरूलाई कुल्चेर फ्याँक्ने हिलोमा दमाउनी यो अधिकार सरकारलाई पनि छैन संसदलाई पनि छैन संसदले संसद संसदले जो फेरी पास गरेर पठाएका विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगरीकन चुप लागेर बस्न पाउनुहुन्न भनेर केही कसले संविधान कुन चाहिँ हो त्यो संविधान त्यसलाई संविधान मलाई पढ्न पठाउनु न त्यसले संविधान पढ्न जाने रहन्छ जस्तो तपाईँकै पार्टी होइन होइन जोसुकैले भनोस् मेरो पार्टीसँग किन जोड्नु पर्यो जोसुकै भुस्तिग्रीले भनोस् त्यसले संविधान पढेकै रहन्छ संविधानमा के लेखिएको छ भने अनिवार्य त्यो बाध्यात्मक हो राष्ट्रपति कार्यालयबाट आएको सन्देशलाई उनीहरूले छलफल गर्नु दुवै सदनले फेरि छलफल गरेर त्यसको टिप्पणी तयारी गर्नु र संशोधन गर्न पर्ने भए संशोधन गर्नु संशोधन गर्न नपर्ने भए यथावत पहिलाको विधेयक पठाउनु यो कतिखेरको टाइम हो त भन्दाखेरि छलफल गरिसकेपछिको टाइम हो छलफल गरेर प्रतिवेदन तयारी गर्ने गरिसकेपछिको टाइम हो उनीहरूले उनीहरूले त छलफलै गरेनन् प्रतिवेदनै तयारी गरेनन् एजेन्डै बनाएनन् त्यो नै असंवैधानिक भएपछि अनि असंवैधानिक कदममा राष्ट्रपतिलाई सिग्नेचर गर्न बाध्य कुन चाहिँ संविधान विध भन्ने भुस्तिग्रेले भन्यो तपाईँलाई यो चाहिँ असंवैधानिक कदम हो दोस्रो कुरो म तपाईँलाई दोस्रो कुरो संविधानको कुरा भन्छु त्यसरी त्यसरी विधिवत रूपमा राष्ट्रपतिको सन्देशलाई पहिला ग्रहण गर्ने ओन गर्ने अनि त्यसपछि त्यसलाई जाने चाहिँ तपाईँको विधेयक बनाएर पेस गर्ने सन्देशलाई त्यो विधेयक सरहको हो त्यो अनि दुईटै सदनले त्यसको राय सल्लाह सुझाव कलेक्सन गर्ने र राय सल्लाह सुझाव बाज्यो भने त्यसलाई मतदान गर्ने अनि त्यसको प्रतिवेदन तयारी गरेर अनि त्यसपछि आफूले पठाएको पहिलाको विधेयक ठिक छ भने त्यसलाई सदर गरेर पठाउने ठिक छैन भनेदेखि संशोधन गरेर पठाउने यो दुईवटा प्रक्रिया तपाईँको जाने पुरा नगरेका हुनाले यो पुरै असंवैधानिक कदम भयो पहिलो कुरा अब यस्तो असंवैधानिक कदमलाई संविधान अनुकूल बनाउने बनाउनको लागि राष्ट्रपतिले के गर्नुपर्छ त भन्दाखेरि अब चेतावनी दिनुपर्छ अब कस्तो कस्तो प्रकारको चेतावनी के अब यिनीहरूलाई चेतावनी दिनुपर्छ दिन दिन संविधानले देखाएको गोरेटो हो एक सय तिन नम्बर एक सय तेह्रको तिन नम्बर धारा अन्तर्गत राष्ट्रपतिले हो नि त फिर्ता गर्ने होइन राष्ट्रपतिले फिर्ता गर्नु होइन त्यसलाई सच्याउनु पर्ने भए सच्याउने कुराको टुङ्गो लगाउने सच्याउन hmm. पर्दैन भनेदेखि सच्याउन आवश्यक ठहर छैन भनेर आफ्नो मतदान गर्ने बुझ्नुभयो नि कि त्यसरी पठाउने हो अब <coughs> त्यसरी पठाएको पन्ध्र दिनभित्र राष्ट्रपतिले प्रमाणित गर्नेछ भनेर लेखाएको छ शब्दै गर्नेछ भने गर्ने भनेको गर्नुपर्छ भने होइन पहिला शब्द चयन हेर्नुहोस् है संविधानको भाषा र शब्द हेर्नुहोस् त्यसरी पठाएको खण्डमा मात्रै राष्ट्रपति कार्यालयबाट आएको सन्देशलाई होइन त्यसलाई चाहिँ पुनर्विचार गरेर होइन त्यसको पक्ष विपक्षमा भएको मतसहित पारदर्शी ढङ्गले प्रतिवेदन तयारी गरेर त्यसपछि जहाँ राष्ट्रपति कार्यालयमा पठाएको भए पनि राष्ट्रपतिले के गर्नु पर्थ्यो त भन्दा पन्ध्र दिनभित्र तपाईँको त्यसलाई प्रमाणीकरण गर्नेछ भने हो होइन बाध्यकारी होइन बुझ्नु होला कि त्यस कारण चाहिँ नि तपाईँको राष्ट्रपतिले अब तिनवटा कदम चाल्नुपर्छ एउटा चा। त यो असंवैधानिक कदम चाल्यो यसलाई संविधान अनुकूल बनाएर ल्याऊ भनेर फेरि फिर्ता गर्न सक्नुहुन्छ सदनलाई नै फिर्ता सदनलाई नै फेरि फिर्ता गर्न सक्नुहुन्छ एउटा त्यो एउटा उपाय अर्को कुरो प्रधानमन्त्री कार्यालय त्यसपछि चाहिँ तपाईँको जाने प्रतिनिधि सभा र राष्ट्रिय सभा त संवैधानिक निकाय हो नि तर चार दलको गठबन्धन संवैधानिक निकाय होइन असंवैधानिक क्षेत्रमा बसेर कसैको आदेशको भरमा जुन काम संवैधानिक निकायले गर्यो संविधानको निकायको प्रमुख मान्छे भने राष्ट्रपति हो त्यो प्रतिनिधि सभाको प्रमुख पनि राष्ट्रपति हो राष्ट्रिय सभाको प्रमुख पनि राष्ट्रपति हो अभिभावक हो र प्रधानमन्त्रीको प्रमुख पनि राष्ट्रपति हो त्यस कारण आफ्नो आफ्नो मातहतका जुन संस्थाहरू प्रधानमन्त्री कार्यालय छ प्रतिनिधि सभा छ राष्ट्रिय सभा छ उसलाई चेतावनी दिने दोस्रो कदम बुद्धिस्ट चेतावनी के भनेर दिने तिमीले चाहिँ नि संविधान अनुकूलको काम नगरेको हुनाले अब उपरान्त यसरी संविधान अनुकूल काम गऱ्यौ भने अनुकूल संविधानको अनुकूल प्रतिकूल काम गऱ्यौ भनेदेखि तिमी कारवाहीको भागीदार हुन्छौ भन्ने कुरा अहिले पहिलोपटक चेतावनी दिने हो कस्तो खालको कारवाहीको चेतावनी दिने त्यो त विघटन पनि गर्न सकिन्छ राष्ट्रपतिले राष्ट्रपतिले सङ्कटकाल घोषणा गरेर यी चाहिँ तपाईँ विदेशीहरूका प्यादाहरू छन् नि राष्ट्रघातीहरू होइन सरकारलाई विघटन गर्न सक्नुहुन्छ संसदलाई विघटन गर्न सक्नुहुन्छ बुझ्नु भएन कि राष्ट्रपति यहाँ त्यो बलिठ अधिकार अधिकार राष्ट्रपतिको हातमा छ अहिले त्यो सम्भावना तपाईँ देख्नुहुन्छ अब धेरै चाहिँ नि बर्ता चुरिफुरी गरे भने यिनीहरूले गर्यो भनेदेखि यिनीहरूलाई चुमुरुक्याउनको लागि त्यो काम गर्न पनि पर्छ किनभने यो अन्तिम राष्ट्रघात हो मैले तपाईँलाई त्यो राष्ट्रघातका बुधाहरू पढेर सुनाउँछु अहिले नटे जोक चालिस लाख भारतीयहरूको सन्तान वंशजको नागरिक भएर आउँदैछन् तपाईँ त भोलि अल्प पर्नुहुन्छ हामीसँगै छ दुई करोड मानिस छैनन् अहिले ए पचास लाख मान्छे इन्डियामा काम गर्छन् दरबान र कुल्ली पचास लाख मान्छे तेस्रो मुलुकमा काम गर्न गएका छन् एक लाख दुई करोड बयानब्बे लाखमध्ये एक करोड बयानब्बे लाख मात्रै हाम्रो छ दुई करोड नेपाली वंशजको नागरिक भएर आयो भने के हुन्छ यहाँ म देखाउँछु अहिले ठाउँ दुई करोडभन्दा बढी वंशजको नागरिक भएर आउने ठाउँ देखाउँछु म अहिले तपाईँलाई त्यो सोध्नु न तपाईँ बुझ्नु होला कि त्यो भयो भने के हुन्छ मुलुक स्वतः अल्प हुँदै जान्छ त्यस कारण अहिले ज जसले यो कृत्य गरेका छन् यी चरम राष्ट्रघातीहरू देशका अपराधीहरू हुन् ती अपराधीहरूलाई कानुनी कठगाडामा ल्याउनको लागि राष्ट्रपतिले बलियो कदम पनि चाल्नुपर्छ राष्ट्रपतिले अहिले तत्काल अब जस्तो तपाईँलाई एउटा चेतावनी दिने भनेर भन्नुभयो हो oh. चेतावनी दिने त्यसपछि कुनै कदम ठ्याक्कै चालिहाल्ने कि यसो चाल्न परेन चाल्न परेन अहिले आफू माताहतका संस्थाहरूले संविधान अनुकूल नहिँडेको हुनाले उनीहरूलाई अनुशासनभित्र ल्याउनको लागि चेतावनीसहित अब उपरान्त यस्तो नगर्नु भनेर चेतावनी सहित पत्र लेख्न सक्नुहुन्छ राष्ट्रपतिले दुईवटा मैले भने एउटा त उहाँले फिर्ता एउटा एउटा त उहाँले फिर्ता गर्न सक्नुहुन्छ होइन संविधान अनुकूल बनाएर लिएर हो भनेर फिर्ता गर्न सक्नुहुन्छ खै मेरो पन्ध्र बुँदाको चाहिँ नि तपाईँको पन्ध्र बुँदामा के निर्णय भयो तिमीहरूको हेर्न सक्नुहुन्छ नि उहाँले त मैले पठाएको पन्ध्रवटा बुँदामध्ये कुन कुन बुँदामा के के निर्णय भयो संसदले के निर्णय गर्यो सरकारले के निर्णय गर्यो राष्ट्रिय सभाले के निर्णय गर्यो तिम्रो निर्णय त पठायो मेरो निर्णय खै राष्ट्रपतिले सोध्नु परेन हो कि भन्नु त संविधान अनुकूलको कुरा कु गरिरहेको छु मैले बुझ्नु भएन कि त्यस कारण राष्ट्रपतिले त्यो प्रश्न राखेर रा। विधेयकलाई जस्तातस्तै फेरि उत्पत्ति भएको ठाउँमा पठाइदिनु सक्नुहुन्छ अहिले एउटा यो विधेयक मात्रै छ अहिले अहिले यो कानुन बनेको छैन दसबाट यिनीहरूले पास गरून् तर संविधान अनुकूल नभएपछि पचासबाट पास गरे पनि के भएन काम भयो यति बेला राष्ट्रपतिले म तेस्रो कुरा गर्दैछु अहिले बुझ्नु भएन कि अब मैले दुईवटा कुरा त भने नि होइन एउटा चेतावनी दिने बुझ्नु भएन कि संविधान विपरीत काम गरेका हुनाले उनीहरूलाई एकपटकको लागि पहिलोपटकको लागि होइन तपाईँको जाने चेतावनी दिने संविधान अनुकूल हिँड भनेर आफ्ना संस्थाहरूलाई तपाईँको अनुशासनको पाठ सिकाउने दोस्रो कुरो उहाँले फिर्ता गर्ने संसदमै <laughs> फेरि यो दोस्रो भयो तेस्रो कुरो उहाँले यसलाई निष्क्रिय बनाउन सक्नुहुन्छ किनभने संविधानले संविधानले राष्ट्रपतिले गर्नुपर्छ भनेर लेखाएको छैन गर्नैपर्छ भने छैन गर्नेछ भनेर लेखेको छ गर्नेछ भनेको चाहिँ राष्ट्रपतिको विवेकमा भर गर्ने कुरा हो उहाँ गर्न पनि सक्नुहुन्छ नगर्न पनि सक्नुहुन्छ नगरेर केही गर्न सक्दैन बुझ्नु हो भने त्यस कारण त्यसलाई तपाईँको जाने निष्क्रिय बनाइदिने आफूले डरमा हालेर राख्ने पन्ध्र दिनको समय कटाइ त्यसरी कट त्यो पन्ध्र दिनको समय व्यतीत राष्ट्रपतिले गरिदिने हो भनेदेखि त्यसपछिको परिस्थिति तपाईँ कस्तो देख्नुहुन्छ जस्तो त्यसपछिको परिस्थिति नम एकदम नर्मल देख्छु मैले के, केही के केही कसैले केही गर्न सक्दैन गर्न सक्ने वा विदेशीहरूका चुकुल नहुन् यिनीहरू तपाईँको दलका माउतेहरू त अहिले त विदेशीहरूले हराएका काम गरेन हुन् तपाईँलाई थाहा छ यो टेबल भएको चौथो दिन को को गए इन्डिया थाहा छ तपाईँ त प्रेसको मान्छे अनि उसले फास्ट्यागमा गर यहाँ आएर फास्ट फास्ट्र्याग भएन उसले पुरानो विधेयक फिर्ता लिए अनि यहाँ आएर फिर्ता ल्याएन आए। बुझ्नुभयो कि <laughs> कसले अराइरहेको छ काम अनि राष्ट्रपतिलाई चाहिँ हुत्याइदियो भनेर अडाउनु सक्छ विदेशले विदेशीले कुनै ताकत छैन यो राष्ट्रपतिले प्रमाणीकरण गर्नु भएन पन्ध्र दिन त्यत्तिकै व्यतीत गरिदिनु भयो भनेदेखि यी सांसदहरू भनौँ यी दलका तपाईँले जो चारजना चारजना भनिराख्नु भएको छ नि यी चारजनाले के केही गर्न सक्दैन केही गर्न सक्दैन यिनीहरूलाई त राष्ट्रपतिले थप कदम चाले भनेदेखि राष्ट्रपतिले राष्ट्र राष्ट्रपति सङ्कटकाल घोषणा गर्ने राष्ट्रपति शासन लागु गर्ने र चुमुरक्याउने चुमुरक्याउने भन्दा चाहिँ उनीहरूको घरबाट निकालेर खोरमा लिएर जाने त्यो सम्भावना तपाईँ देख्नुहुन्छ किन छ छा? नि एक लाख पचास हजार चाहिँ जाने जाने तपाईँको नि भन्दा बढी प्रहरी छन् बुझ्नुभयो भने कि एक लाखको वरपर सेना छ अनि राष्ट्रपतिको आदेशमा चल्ने त्यो सम्भावना हुँदैन तपाईँ हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ है तपाईँ नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी सदस्य हुनुहुन्छ तपाईँको पार्टी सरकारमा छ तपाईँकै पार्टीका अध्यक्षले यो विधेयक प्रमाणीकरण गर्नका लागि भनिराख्नु भएको छ तपाईँलाई यसरी बोल्दाखेरि पार्टीभित्र कुनै सङ्कट पर्छ कि पर्दैन मलाई पार्टीको कुरा नगर्नु न अहिले अहिले पर्छ कि पर्दैन मैले त्यो बुझ्नु भने के पार्टीको पार्टीमा कस्तो असर पर्ने मेरो पार्टीभित्र मेरो पार्टी यो एजेन्डै बनाएको छैन मैले यो विचार पार्टीभित्र राख्नै पाएको छैन मैले त अहिले देश जोगाउनको लागि मैले यो विचार राखिरहेको छु र मलाई के लाग्छ भने मेरो अध्यक्षले मेरो विचारको बर्खिलाफमा जान सक्नुहुन्न त्यति हो कुरा मैले जो विचार यो विषयमा राखिरहेको छु त्यसलाई नागेर मेरो पार्टी अध्यक्ष जानुहुन्न हुन्छ अब आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद हजुर धन्यवाद हस् आदरणीय दर्शकवृन्द ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ नेकपा एकीकृत समाजवादी पार्टीको स्थायी कमिटिका सदस्य साध्यबहादुर भण्डारीसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार